सोधेको क्वेसन पेपरमा चाहिँ क्वेसन नम्बर 1 मा छ रेकर्ड म्यानेजमेन्ट लाइफ साइकलमा तल दिएको मध्ये कुन पर्दैन। यसको हाम्रो धेरैवटा अप्सन छ जसमा चाहिँ हाम्रो यो पर्चेसिङ चाहिँ पर्दैन, बाँकी क्रिएसन, डिस्ट्रिब्युसन एन्ड युजेज, डिस्पोजिसन यिनीहरू पर्छ। नागरिक बडापत्रको अवधारणा सर्वप्रथम कहाँबाट सुरु भएको थियो? नागरिक बडापत्र सिटिजन्स क्यारेक्टर भन्ने अवधारणा चाहिँ बेलायतबाट सुरु भएको थियो। बेलायत अप्सनमा चाहिँ यहाँ चाहिँ छैन र बेलायतको अर्को नाम हाम्रो संयुक्त अधिराज्य भनेर पनि चिनिन्थ्यो। सो संयुक्त अधिराज्य चाहिँ अहिले बेस्ट हो। निजामती कर्मचारीले बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म अनुपस्थित भएमा कस्तो सजाय हुन्छ? यस्तो केसमा चाहिँ हाम्रो भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिन गरी सेवाबाट चाहिँ हटाइदिन्छ। पत्र व्यवहार सम्बन्धमा निम्नमध्ये कुन भनाइ सही होइन? पत्र व्यवहारको सम्बन्धमा चाहिँ पत्रको भाषा शुद्ध हुनुपर्छ, यो चाहिँ ठिक छ। हामीलाई सोधेछ कुन भनाइ सही होइन भनेर, सो यो ठिक भयो। पत्र प्रभावकारी ढङ्गबाट लेखिनु पर्दछ, यो पनि ठिक छ। व्यावसायिक पत्रको भाषा सरल हुनु पर्दछ, हो यो पनि ठिक छ। व्यावसायिक पत्र धेरै लामो हुनु पर्दछ, हो यो चाहिँ कुनै पनि पत्र लामो हुनु हुँदैन, सो यो चाहिँ मिलेन। तल दिएका मध्ये कुन व्यावसायिक लेखा प्रणालीको सिद्धान्तभित्र पर्दछ? व्यावसायिक लेखा प्रणालीको सिद्धान्तभित्र दोहोरो लेखा प्रणाली भन्ने पर्दछ। द अनर गेट्स द एस्युरेन्स अफ वर्क प्रोग्रेस एन्ड क्वालिटी फ्रम। अनरले चाहिँ वर्क प्रोग्रेस कोसँग प्राप्त गर्छ भन्यो भने सुपरभाइजर, कन्ट्र्याक्टर, मेसन, इन्जिनियर, यो सबैको प्रोभाइडर इन्जिनियर हुन्छ। A type of contract based on estimated cost of item included in the project and the unit price quoted by the bidder against each item is known as unit rate को कुरा, unit price को कुरा छ, सो यो unit rate contract मा जान्छ। Dumpy activity is artificially introduced, does not consume time, is represented by dotted line, all of the above. In the analysis of rate, profit and overhead, हाम्रो प्रॉफिट र ओभरहेड कति लाग्छ कन्ट्र्याक्टरले? 15%. The number of standard modular bricks required to make 1 cubic meter of masonry is 500. DPC is measured in square meter. Drain constructed on upslope of hillside are known as hillside को चाहिँ अपस्लोप भन्छ, माथितिर भन्छ, त्यसलाई क्याच ड्रेन भनिन्छ। इम्पोर्टेन्स अफ ड्रेनेज सिस्टम अफ हाइवे ड्रेनेज सिस्टमको चाहिँ इम्पोर्टेन्स के हो भने प्रिभेन्ट बेरिङ क्यापेसिटी अफ सबग्रेज, प्रिभेन्ट सर्फेस वाटर इन्टरिङ द रोडवे, इट प्रिभेन्ट इरोजन अफ साइड स्लोप, सबैकोबाट बचाउँछ भन्छ अल। द कन्भेक्सिटी प्रोभाइडेड बाई द क्यारिजवे बिट्विन द क्राउन एन्ड द एज अफ द पेभमेन्ट इज नोन एज, त्यसलाई हामीलाई क्याम्बर भनिन्छ। एमङ 6 लेभल अफ सर्भिस B A to Z, the volume of traffic at the level of service B will be around % of maximum capacity under mixed traffic condition. Mixed traffic condition मा चाहिँ हाम्रो यसको एन्सर 45% हुनु पर्दछ। एज नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसार हाम्रो चाहिँ बेस्ड अन टेक्निकल एन्ड फङ्सनल classification, class first road are the highest standard road with divided carriageway and access control expressway with ADT of 20,000 PCU. 20,000 PCU छ, त्योभन्दा बढी भयो भने क्लास फर्स्ट, 5,000 देखि 20,000 छ भने त्यो क्लास सेकेन्ड, अनि हाम्रो 2,000 देखि 5,000 छ भने क्लास थर्ड, र 2,000 भन्दा तल छ भने क्लास फोर्थ भनेर भनिन्छ। नेसनल हाइवे NH1 इज NH1 भनेको हाम्रो महेन्द्र हाइवे भनेको इस्ट वेस्ट हाइवे। द नेसेसिटी अफ इरिगेसन इज रिक्वायर्ड ड्यू टु लेस रेनफल, कमर्शियल क्रप, नन युनिफर्म रेनफल, अल अफ दि एबभ। अकॉर्डिंग टू खोल्सा द एक्जिट ग्रेडियंट अफ सर्फेस फ्लो, खोल्साको अनुसार एक्जिट ग्रेडियंट अफ सर्फेस हाम्रो के हुन्छ? डिपेन्ड अपन द बीडी रेशियो, इज इंडिपेंडेंट अफ द बीडी रेशियो, इज इंडिपेंडेंट अफ द डेप्थ अफ द कट अफ वाल, नन अफ द एबभ। यसको करेक्ट आन्सर हुन्छ डिपेन्ड अपन द बीडी रेशियो। नभए यसको खोल्साको फर्मुला हेर्नु होला, थाहा भइहाल्छ। A structure constructed on a irrigation canal for the purpose of wasting some its water is known as
एउटा यस्तो स्ट्रक्चर जुन चाहिँ इरिगेसन क्यानलमा बनाइन्छ ताकि इरिगेसनको बढी मात्रामा भएको पानी चाहिँ हाम्रो बाहिर निकाल्न सकौँ भनेर त्यसलाई चाहिँ हामीले क्यानल स्केप भनेर भनिन्छ। फर अ क्यानल टु बी इकोनोमिक, क्यानल इकोनोमिक हुनलाई विच अफ द फलोइङ प्यारामिटर सुड बी मिनिमम, मिनिमम कुन हुनुपर्छ भन्यो भने वेटेड पेरिमिटर। द रेट अफ फ्लो इज इन आर्टिसियन स्प्रिङ इज कन्टिन्युअस एन्ड increase as water table rises. And before commencing a new water supply line, it is filled with a concentrated solution of chlorine and kept for 24 hours the initial and later concentration of chlorine. वाटर सप्लाईमा चाहिँ हाम्रो के अरे सिटीमा पानी सप्लाई गर्नुभन्दा पहिला चाहिँ 24 घण्टा हाम्रो पहिला चाहिँ 3 mg पर लिटर क्लोरिन चाहिँ पानीमा हालिन्छ र फाइनल टाइममा चाहिँ हामीले 0.2 mg पर लिटर क्लोरिन पानीमा हालिन्छ। यो दुईटा प्रोसेसपछि हाम्रो चाहिँ पानीलाई सिटीमा सप्लाईको लागि पठाइन्छ। द सेल्फ क्लिनिङ भेलोसिटी नर्मली एडप्टेड फर सेवेयर, सेवेयरको लागि सेल्फ क्लिनिङ भेलोसिटी कति हुनुपर्छ भन्यो भने लेस देन 1 मिटर पर सेकेन्ड। अ सेवेयर विच गेट्स दिस फ्लो फ्रम अ नम्बर अफ ट्रान्सभर्स सेवेयर इज नोन एज, यसलाई भनिन्छ इन्टरसेप्टर। सेवरेज सिस्टम इज डिजाइन फर, सेवरेज सिस्टम चाहिँ हाम्रो जहिले पनि म्याक्सिमम र मिनिमम फ्लो दुवैको लागि डिजाइन गर्नुपर्ने हुन्छ। M10 ग्रेड अफ कङ्क्रिट एप्रोक्सिमेट्स, M10 ग्रेड कङ्क्रिटको हाम्रो चाहिँ मिक्स कति हुन्छ भने चाहिँ 1:3:6। पाइल फाउन्डेसन आर सुटेबल फर वाटर लग्ड एरिया। द स्ट्रेंथ अफ कङ्क्रिट डिपेन्ड्स अन strength of concrete, water cement ratio, degree of compaction, mix proportion, all. The shear reinforcement in RCC is provided to resist vertical shear, horizontal shear, diagonal compression or diagonal tension. The shear reinforcement in RCC is provided to resist diagonal tension. Question number 31 मा छ, the RCC section so proportioned that the stress in steel reaches its permissible value earlier than the concrete is known as. Earlier than the concrete भन्दा चाँडै permissible value पुग्यो भने त्यसलाई भनिन्छ under reinforced section. आफै ब्याक हुन्छ त्यो। The pre-stressing of concrete member is carried out to reduce pre-stressing of concrete member is carried out to reduce compressive stress. The failure of the stability of slopes generally occurs along failure चाहिँ हाम्रो कुन साइडमा occur हुन्छ, कर्व सर्फेसमा चाहिँ। If an S wave were to go from solid to a liquid, what would happen to its velocity? S wave चाहिँ हाम्रो solid to liquid मा गयो भने decrease to 0.0 र liquid to solid मा गयो भने फेरि decreases मात्रै हुन्छ। In Mohr circle, the angle made by the plane which consists of maximum shear stress with horizontal at origin of planes is Mohr circle मा चाहिँ हाम्रो angle plane with consist In Mohr circles, the angle made by the plane which consists of maximum shear stress with horizontal at origin of planes is 45 degree. The maximum area of tension reinforcement in beams should not exceed 4%. What do you call a flow of fluid that travels smoothly in regular path in contrast to turbulent flow in which fluids flow irregularly, fluctuating and mixing? यो चाहिँ हाम्रो laminar flow. What will be the weight of 1 cubic meter water? 1000 kg. A stepped notch is a combination of rectangular notches of different sizes. Unit weight of kinematic viscosity in SI unit is meter square per second. र हाम्रो dynamic viscosity भन्यो भने Newton second per meter square.
अनि a simply supported beam of span L carries a uniformly distributed load W. Maximum bending moment M is maximum bending moment हाम्रो कति हुन्छ WL square by 8 हुन्छ र a maximum bending moment produced in a simply supported beam having span 4 meter and subjected to UDL 15 kN per meter चाहिँ WL square by 8 गर्दा W कति छ 15 र L कति छ 4 4 को स्क्वायर गर्दा 16 15 × 16 अपन 8 गर्नु पर्यो 16 लाई 8 ले डिवाइड गर्दा 2 हुन्छ र 15 दुना 30 किलोमिटर लेसर हिमालय इज मेड अप अफ मेटा सेडिमेन्टरी रक डिफरेंट फ्रम पेन्ट वार्निश इज वार्निश चाहिँ हाम्रो के हो ट्रान्सपेरेन्ट हुन्छ त्यही हो फरक व्हिच इज नट टाइप अफ पेन्ट पेन्टको टाइप कुन होइन पेन्टको टाइप हाम्रो चाहिँ प्रेस पेन्ट हैन बिटुमिन इमल्सन इज अ मिक्सचर अफ बिटुमिन एन्ड वाटर कन्ट्रोल लाइन फाइन्ड द रङ वान भनेछ यो चारवटा अप्सनमा रङ चाहिँ हाम्रो अलवेज क्लोजेड सेल्फ आफै क्लोज हुन्छ हो आर इन इक्वल डिस्टेन्स फ्रम आर हैन होला एरिया इज इक्वल इन डिस्टेन्स फ्रम वान अनदर यो होला चाहिँ यो चाहिँ हुन्छ व्हिच इन्स्ट्रुमेन्ट इज नट रिक्वायर्ड फर प्लेन टेबलको लागि चाहिँ हाम्रो चेन चाहिँदैन रेसिप्रोकल रेन्जिङ इज इरप्टेड व्हेन द फ्लोइङ इज इन्काउन्टर रेसिप्रोकल रेन्जिङ चाहिँ हाम्रो हिल रकको बेला अनि रेसिप्रोकल लेभलिङ चाहिँ रिभरको बेला contour line of a different elevation can unite to form one line only in the case of vertical cliff